नमस्कार। आज म तपाईहरु सामु कुनै कक्षामा आधारित पाठ्यक्रमको अध्ययन नभइकन एउटा स्वतन्त्र रूपको एउटा कथा लिएर उपस्थित भएको छु। आजको बसाइमा म एउटा कथा वाचन गरेर यहाँहरुलाई सुनाउने छु। यस कथाका लेखक विश्व प्रसिद्ध हिन्दी तथा अंग्रेजी भाषामा चर्चित रचनाहरू लेख्न सफल भारतीय मूलका लेखक रविन्द्रनाथ ठाकुरद्वारा लिखित पोस्टमास्टर शीर्षकको कथा जुन नेपाली भाषामा अनुवाद गरिएको छ। यो कथाको वाचन लिएर म उपस्थित भएको छु। सरसर्ती यो कथा म वाचन गर्छु र कथा नसकिउन्जेल अवश्य पनि यहाँले कथा सुन्नुहुनेछ भन्ने मैले आशा लिएको छु र सुनेर कथा वाचन कस्तो भयो यसको प्रतिक्रिया पनि दिनुहुन्छ भन्ने मैले आशा लिएको छु। कथा सुरु हुन्छ यसरी। काम पाउने बित्तिकै पोस्टमास्टरलाई उलापुर गाउँमा जानु पर्यो। गाउँ भने अति साधारण छ। नजिकै एउटा नीलो भवन छ। त्यसै भवनका साहेबले भनसुन गरेर यो नयाँ पोस्ट अफिस खोल्न लगाएका थिए। हाम्रा पोस्टमास्टर कलकत्ता निवासी हुन्। पानीको माछालाई भुइँमा राख्दा त्यसको जस्तो दशा हुन्छ त्यस सानो गाउँमा जाँदा पोस्टमास्टरको पनि त्यस्तै दशा भयो। खरको एउटा अँध्यारो घरमा तिनको अफिस छ। छेउैमा एउटा पोखरी छ अनि त्यसको चारैतिर झ्याङ छ। पोस्ट अफिसमा जो जति कारिन्दा छन् तिनीहरूको प्राय फुर्सद हुँदैन अनि फेरि उनीहरू ठूला मानिससँग भेटघाट गर्न सक्ने खालका पनि होइनन्। विशेष गरी कलकत्ते ठिटाहरू अरूसित राम्ररी मिल्न जान्दैनन् पनि। अपरिचित ठाउँमा जाँदा कि त तिनीहरू उत्ताउला हुन्छन् कि त लाटा। यसै कारण गाउँलेहरूसित पोस्टमास्टरको हेलमेल हुन सकेन। कामको त्यति चटारो थिएन। कहिलेकाहीँ उनी एक दुईवटा कविता लेख्ने कोसिस गर्थे अनि सारा दिन रुखका पातहरू हल्लेको तथा आकाशको बादल हेरेर जीवन सुखसित बिताइरहेछ भन्ने भावबोध गर्थे। तर ईश्वरले मात्र जान्दछ अरबी उपन्यासको कुनै दैत्य आएर एकै रातमा हाँगा बिगा समेत रुखहरू ढालेर त्यस ठाउँमा पक्का सडक बनाइदिए अनि त्यसका दुवै किनारामा ठूला ठूला भवन खडा गरी आकाशको बादललाई दृष्टिबाट ओझल गरिदिए मात्र यी अधमहरू भलादमीले नवजीवन पाउन सक्ने थिए। पोस्टमास्टरको तलब अति सामान्य थियो। आफै पकाएर खानु पर्थ्यो। गाउँकी एउटी टुहुरी केटीले तिनको कामकाज गरिदिन्थी। त्यसको साटोमा उसले 2-4 गाँस खान पाउँथे। केटीको नाउँ थियो रतन। उमेर 12-13 वर्षको। साँझमा जब गाउँका गोठहरूबाट धुवाको मुस्लो मडारिँदै निस्कन्थ्यो, झ्याङमा झ्याउकिरी कराउन थाल्थे अनि टाढामा जड्याहरूको दल ढोल र खैँजडी बजाउँदै ठूलो स्वरले गीत गाउन थाल्दथ्यो। जब अँध्यारो सिकुवामा एक्लै बसेर रुखहरू हल्लेको देख्दा कवि हृदयमा अलिकति कम्पन हुन्थ्यो। तब घरको कुनामा एउटा दियो बालेर पोस्टमास्टर डाक्थे, रतन। रतन ढोकामा बसेर यही बोलावट पर्खिरहन्थी। तर डाक्ने बित्तिकै ऊ कोठाभित्र जान्नथी। भन्थे, हजुर किन बोलाउनु भएको? पोस्टमास्टर, तँ के गर्दैछेस्? रतन, चुलामा आगो सल्काउँदैछु भान्साघरको। भान्साको काम पछि गर्नु, अहिले तमाखु भरेर ले। केही बेरपछि दुवै गाला भुक्क पारेर चिलिम पुग्दै रतन भित्र पस्ती। उसका हातबाट चिलिम लिएर पोस्टमास्टर सोध्थ्यो, रतन, तँलाई तेरी आमाको सम्झना छ?
त्यो कथा लामो छ। उसलाई केही सम्झना छ, केही बिर्सिसकेकी। उसलाई आमाले भन्दा बाबुले बढ्ता माया गर्थे। उसलाई बाबुको अलिअलि सम्झना छ। दिनभरि काम गरेर उसका बाबु साँझमा घर फर्कन्थे। ती मध्ये एक दुई साँझको सम्झना उसको मनमा सफा चित्र जस्तै अङ्कित छ। यसरी कुरा गर्दा गर्दै रतन फटाफट पोस्टमास्टरको खुट्टा छेउ पुग्छे। भुइँमा बस्न आइपुग्थी। उसलाई सम्झना हुन्थ्यो उसको एउटा सानो भाइ थियो। धेरै दिन अघि वर्षाको समयमा एक दिन एउटा सानो पोखरीको किनारमा दुवै दिदीभाइले मिलेर रुखको भाँचिएको हाँगालाई बल्छी बनाएर माछा मार्ने खेल खेलेका थिए। धेरै ठुला ठुला घटनाहरूमध्ये यही कुराको उसलाई बढ्ता सम्झना छ। यसरी कुराकानी गर्दा गर्दै कहिले रात धेरै बितिसक्थ्यो। भान्सा तयार गर्ने पोस्टमास्टरको जाँगर पनि मरिसक्थ्यो। बिहानको दाल र तरकारी बचेको हुन्थ्यो अनि रतनले हतार हतार आगो सल्काएर दुई चारवटा रोटी पकाएर ल्याइदिन्थी। त्यसैले दुवैजनाको रातिको छाक टर्थ्यो। कहिलेकाहीँ बेलुकी घरको त्यही ठुलो घरको कुनामा अफिसको मेचमा बसेर पोस्टमास्टर पनि आफ्नो घरको कुरा गर्थे। घरमा उनको सानो भाइ थियो, आमा थिइन्। यी कुरा सम्झेर उनको हृदय दुखी हुन्थ्यो। जुन कुरा सधैँ जसो मनमा आइरहन्थ्यो अनि जुन कुरा अफिसका कारिन्दाहरूलाई भन्न सकिँदैनथ्यो, तिनै कुरा उनी एक अनपढ सानी बालिकालाई भन्थे। धुकचुक नमानी उनी सबै कुरा भन्थे। हुँदा हुँदा यस्तो पनि भयो, त्यो केटीले कुराकानी गरेको बेला उनका घरकाहरूलाई आमा, दिदी, दाजु भनेर साइनो लगाउन पनि थाली। यहाँसम्म कि उसले आफ्नो सानो हृदय पटमा उनीहरूका काल्पनिक मूर्तिहरू पनि चित्रण गरेकी थिए। एक दिन वर्षाकालमा बादल नभएको मध्याह्नमा अलिअलि तातो बतास चलिरहेको थियो। भिजेको हाँगा र रुखपातहरूबाट घामले गर्दा एक प्रकारको बास्ना निस्किरहेको थियो। यस्तो लाग्थ्यो मानौ थाकेकी पृथ्वीको प्रश्वास शरीरमाथि परिरहेछ अनि कतै एउटा हठी चराले प्रकृतिको दरबारमा अत्यन्त करुण स्वरमा मानौ बारम्बार नालिस गरिरहेछ। पोस्टमास्टरको हातमा कुनै काम थिएन। त्यो दिन वर्षाले पखालिएका कोमल चिल्ला पातहरूको हिल्लोल अनि वर्षाको घामले चम्केका स्तूपाकार शुभ्र मेघ साँच्चै हेर्न लायक थियो। पोस्टमास्टर त्यही दृश्य हेर्दै थिए अनि विचार गर्दै थिए। यति बेला नगिचमा आफ्नो मानिस नितान्त सोझन भइदिए पनि हुन्थ्यो। बिस्तारै बिस्तारै उसलाई यस्तो लाग्न थाल्यो त्यो चराले पनि यही कुरा बारम्बार भनिरहेको छ अनि त्यस जनहीन वृक्ष छायामा डुबेका दुई पहरका पल्लव मर्मरको अर्थ पनि केही अंशमा त्यस्तै हो। कसैले विश्वास पनि नगर्ला अनि जान्न पनि नसक्ला, तर सानो गाउँका सामान्य तलब पाउने पोस्टमास्टरको मनमा गम्भीर निस्तब्ध मध्याह्नमा यस्तै भावको उदय हुँदैछ। पोस्टमास्टरले लामो सास फेरेर बोलाए, रतन। रतन त्यसबेला अम्बाको रुखमुनि बसेर काँचो अम्बा खाँदै थिए। मालिकको स्वर सुन्ने बित्तिकै दौडेर आई अनि स्याँ स्याँ गर्दै भनी, हजुर दाजु, मलाई बोलाउनु भएको? पोस्टमास्टरले भने, तँलाई अलिअलि पढ्न सिकाउने छु। यति भने उनले दिनभरि उसलाई अ आ आदि सिकाइरहे अनि यसरी थोरै दिनभित्रमा उसलाई संयुक्त अक्षरसम्म पढाए। साउनको महिना पानी परै थियो। नहर, कुलो, नाली सबै पानीले भरिए र रात दिन भ्यागुताको टर टर अनि पानी झमझम परेको शब्द सुनियो। गाउँका बाटामा हिँडुल गर्न एक प्रकारको बन्द थियो। नाउमा चढेर हाट जानु पर्थ्यो। एक दिन बिहानैदेखि नै निकै बादल लागेको थियो। पोस्टमास्टरकी छात्रा धेरै बेरदेखि ढोकामा
कहिले डाक्ने हुन् भनी प्रतीक्षामा बसेकी थिए, तर सधैँ जस्तो नियमित पुकार सुन्न नपाउँदा आफै आफ्नो पुस्तक लिएर बिस्तारै बिस्तारै कोठाभित्र पसी पोस्टमास्टर पलङमा सुतिरहेको देखि आराम गरिरहेका होलान् भन्ने ठानी ऊ बिस्तारै बाहिर जान खोजी उसले हठात सुनि, रतन। झटपट फर्केर उसले भने, हजुर दाजु, सुत्नुभएको? पोस्टमास्टरले करुण स्वरमा भने, अलिकति सन्चो नभए जस्तो छ मेरो कपाल छामी हेर त। यस्तो नितान्त निर्जन ठाउँमा घोर वर्षामा रोग पीडित शरीरलाई अलिकति स्याहार सुसार पाउने इच्छा हुन्छ। यस्तो प्रवासमा रोगको यन्त्रणा भोगेको समय स्नेहमयी आमा र दिदी छेउमै छन् भन्ने कुरा सम्झने इच्छा हुन्छ। रतन अब बालिका भइन। त्यही बेला नै उसले आमाको पद ग्रहण गरी उसले डाक्टर बोलाएर ल्याई, ठिक समयमा ओखती खुवाई, आफैले खाना बनाएर ल्याई, रातभर जागै बसी अनि घरिघरि सोधिरही, दाजु, तपाईँलाई केही सन्चो भए जस्तो छ? निकै दिन पछि क्षीण शरीर लिएर उनी रोग शैय्याबाट उठे। मनमा उनले निश्चय गरिसकेका थिए, अब हुँदैन, यहाँबाट जसरी भए पनि सरुवा लिनै पर्छ, यो स्थान स्वास्थ्यकर छैन इत्यादि असुविधाहरू बताएर त्यति बेलै उनले कलकत्ता उच्च अधिकारी कहाँ सरुवाको निम्ति दरखास्त पठाए। रोगीको स्याहार सुसारबाट छुट्टी पाएपछि रतन ढोका बाहिर बसिरहन्थी, तर अघिको जस्तो अहिले उसलाई बोलावट भएन। कहिलेकाहीँ यसो चिच्याएर हेर्थी। पोस्टमास्टर अत्यन्तै अन्यमनस्क भएर मेचमा बसेका हुन्थे वा पलङमा सुतेका हुन्थे। रतन मालिकले मलाई कहिले डाक्लान् भनेर प्रतीक्षा गरेर बसिरहेकी हुन्थी। त्यसबेला पोस्टमास्टर अधीरचित भई आफ्नो दरखास्तको जवाफको प्रतीक्षा गरिरहेका हुन्थे। बालिका ढोकानेर बसेर धेरैपल्ट आफ्नो पुरानो पाठ घोक्न थाली। अन्तमा एक हप्तापछि एक दिन बेलुकीपख पोस्टमास्टरले उसलाई डाके। हतारिँदै रतन भित्र पसी अनि भनी, हजुर दाजु, मलाई बोलाउनु भयो? पोस्टमास्टर, रतन, म भोलि जाँदैछु। कहाँ जानुहुन्छ दाजु? घर। फेरि कहिले आउनुहुन्छ? अब आउँदिन। रतनले फेरि अरू कुरा सोधिन। पोस्टमास्टर आफैले उसलाई भने, मैले सरुवाको निम्ति दरखास्त पठाएको थिएँ, त्यो स्वीकृति भएन, यसैले राजीनामा दिएर घर जाँदैछु। धेरै बेरसम्म कोही बोलेन। दियो पिल पिल गर्दै बलिरहेको थियो अनि एक ठाउँको घरको पुरानो छाना चुहेर एउटा माटाको भाँडामा पानी तप तप खस्न थाल्यो। एकछिनपछि रतन बिस्तारै उठेर भान्साघरमा गई र रोटी पकाउन थाली। सधैँ जस्तो फुर्तिली थिइन। सायद बेला बेलामा उसको मनमा अनेक चिन्ताहरू आउँथे। पोस्टमास्टर खाइसकेर उठ्दा बालिकाले हठात सोधी, दाजु, मलाई पनि तपाईँको घर लैजानुहुन्छ? म घरको सबै काम गर्न सक्छु। पोस्टमास्टरले हाँसेर भने, त्यो कसरी हुन्छ र? कुरा के हो, किन असम्भव छ? बालिकालाई त्यो सब सम्झाउन उनले आवश्यक ठानेनन्। रातभरि निन्द्रामा र सपनामा बालिकाका कानमा पोस्टमास्टरको हास्य ध्वनि घन्किरह्यो, त्यो कसरी हुन्छ र? बिहान उठ्दा पोस्टमास्टरले देखे उनको नुहाउने पानी तयार थियो। कलकत्ताको बानी अनुसार उनी बाल्टीमा भरेर ल्याएको पानीले नुहाउँथे। उनी कुन बेला जानी हो, त्यो कुरा किन हो, बालिकाले सोध्न सकिन। कतै बिहानै आवश्यक होला कि भन्ने ठानी। रतनले सखारै पानी भरेर ल्याइदिएकी थिए। नुहाइसकेर उनले रतनलाई डाके। रतन नबोली घरभित्र पसी अनि आज्ञाको प्रतीक्षा गर्दै एकपटक मालिकको मुखतिर पुलुक्क हेरी। मालिकले भने, रतन, मेरो ठाउँमा जो मानिस आउलान् उनलाई म भनेर जाउँला। उनले मैले जस्तै तेरो हेरविचार गर्नेछन्। म जाँदैछु भन्ने कुरामा तैँले पीर मान्नु पर्दैन। यो कुरा गहिरो स्नेह अनि दयापूर्ण हृदयबाट निस्केको हो भन्ने कुरामा कुनै सन्देह थिएन। तर बालिकाको हृदय कसले बुझ्ने? ऊ सुक्क सुक्क गर्दै रोई अनि भनी, नाइ नाइ, तपाईँले
कसैलाई भन्नु पर्दैन म बस्न चाहन्न। पोस्टमास्टरले रतनको यस किसिमको व्यवहार कहिल्यै देखेका थिएनन्। यसैले उनी छक्क परे। नयाँ पोस्टमास्टर आए। तिनलाई सारा हिसाब किताब बुझाई पुराना पोस्टमास्टर जानलाई तयार भए। जाने बेलामा उनले रतनलाई बोलाएर भने, रतन, तँलाई मैले कहिल्यै पनि केही दिन सकिनँ। आज जाने बेलामा तँलाई केही दिएर जान्छु। यसले केही दिनसम्म तेरो काम चल्नेछ। आफ्नो बाटो खर्च मात्र राखेर जे जति तलब बाँचेको थियो तिनले खल्तीबाट निकालेर उसको सामु राखिदिए। त्यसबेला रतनले भुइँमा बसेर तिनका गोडा समातेर भने, दाजु, म तपाईँको पाउ पर्छु। मलाई केही दिनु पर्दैन। मेरो लागि कसैले चिन्ता गर्नु पर्दैन। यति भनेर ऊ त्यहाँबाट दौडेर भागी। पोस्टमास्टर एकखेप लामो सास तानेर हातमा ब्याग झुन्ड्याएर काँधमा छाता राखेर भरियाको टाउकामा निलो र सेतो धर्सा भएको टिनको बाकस बोक्न लाएर बिस्तारै बिस्तारै घाटतिर लागे। जब उनी नाउमा चढे अनि नाउ हिँड्न थाल्यो, वर्षाको पानीले फैलिएको नदी जब पृथ्वीको का उदेलित आँसु जस्तै चारैतिर छलछल गर्न थाल्यो, त्यति बेला पोस्टमास्टरले हृदयभित्र एउटा गहिरो वेदनाको अनुभव गर्न थाले। एउटा सामान्य ग्रामीण बालिकाको करुण अनुहारले मानौ एक विश्वव्यापी मर्म व्यथा व्यक्त गर्न थाल्यो। एकपल्ट उनलाई यत्रो प्रबल इच्छा भयो, जाउँ, फर्कौँ, संसारको काखबाट फ्याँकिएकी त्यस टुहुरीलाई सँगै लिएर जाउँ। तर त्यसबेला पालमा बतास लागिसकेको थियो। वर्षाको नदी निकै वेगले बगिरहेको थियो। नाउले गाउँ पार गरिसकेको थियो अनि नदीको किनारको मसान देखिन थालेको थियो अनि नदीको प्रवाहमा बग्दै गएको पथिकको उदास हृदयमा यस दर्शनको उदय भयो। जीवनमा यस्ता कति वियोग, कति मृत्यु हुन्छन्। फर्केर के लाभ छ? संसारमा को कसको हो र? तर रतनको मनमा यस्तो कुनै दर्शनको उदय भएन। ऊ त्यो पोस्ट अफिसको चारैतिर आँसु खसाउँदै घुमिरहेकी थिई। सायद उसको मनमा झिनो आशा जागिरहेको थियो, कतै दाजु फर्केर आउँछन् कि